ले ग्रस्त भइरहेका सबै बिपानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै बिपानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन शील व्यासन दिट्ठी व्यासन आदिका कारणले शोकाकुल भइरहेका सबै बिपानी नो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। एतेन सच वज्जेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकम थाई नेपाली संघको केन्द्रीय बौद्ध विभागबाट आयोजितमा सहभागी हुने सम्पूर्ण सधर्म प्रेमी उपासक उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। सिया लाग्ने सिया नआउला त सर्वप्रथम वहाँ तथागत अरहं समासम बुद्ध भगवान शास्त्रमा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट शिष्यको सादर वन्दना। गुरुवरहरू लगायत सत्पुरुषहरूको त्यो मैत्रीलाई शिरोधार्य गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न केही विषयमा लिएर उपहार वा उपकार गर्न गइरहेको छु। त्यसर्थ धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस् र बुझेर आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् र खूब मनुष्य जीवनको लाभ उठाउन सकोस् भन्ने फेरि पनि मङ्गल मैत्रीलाई अगाडि सारी यङ्किञ्चे विदं इधवा हुरं वा सग्गेषु वा यं रतनं पणितं ननो समम अति तथागतेन इदं पिबुद्धे रतनं पणितं एतेन सचेन सुवति होतु। इदवा मनुष्य लोकमा पनि हुरं वा नाग गरुड लोकमा पनि सगेषु वा स्वर्ग लोकमा पनि यङ्किञ्ची भए भरका यङ विधं वा जुन प्रयोग गरिने रत्नहरू पनि यङ रतनं जुन सञ्चय गरेर राम्ररी सँगालेर थन्काइ राखेका ती रत्नहरू पनि पणितम उत्तम भएका जुन रत्नहरू भन्ने अति छन्। यथा ती रत्नहरू मध्ये तथागतसँग सम्मम समान भएको ननो अथि कुनै रत्न पनि छैनन्। बुद्धे बुद्धस्स
भगवान बुद्धको इदम्पि रत्नमयम्पि रत्नम भावो यो अरहं आदि गुणले परिपूर्ण भएको रत्नको भाव नै पणितं उत्तम छ, श्रेष्ठ छ, सर्वोत्तम छ। एतेन सच्चेन यो सत्य वचनको प्रभावले पानिनं सम्पूर्ण सत्व प्राणीहरू सुवथी शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हुन्तु होस्। सधर्म प्रेमी योगीहरू हो। यो लोक नाग गरुड लोक वा देवलोक ब्रह्मलोकमा भयभरका रत्नहरू मध्ये बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नसँग समान भएको रत्न एउटो पनि छैन। बुद्धमा, धर्ममा, सङ्घमा, भगवान शास्त्रमा अरहं आदि गुण, धर्ममा स्वाखातो आदि गरिएका 6 गुण र सङ्घमा सुपटिपन्नो भगवतो सावका सङ्घो भनिने आदि गरिएका 9 गुणको रत्नको भाव नै अति सुन्दर र विशिष्ट, अति उत्तम, अति पण्डित छन्। यस सत्य वचनको प्रभावले प्राणीहरूको जय होस्, मङ्गल होस्, सुस्वास्थ्य लाभ होस् भनेर यो रत्नसूत्र अन्तर्गत भगवान शास्त्रले वैशालीमा भइरहेको दुर्भिक्षलाई शान्त गर्नको निम्ति सत्य वचन कराल गर्नुभएको। यदि असत्य वचन भइदिएको भए वैशालीमा भइरहेको त्यो दुर्भिक्षहरू शान्त हुँदैनथ्यो। त यो सत्य वचनको प्रभावले अहिले भइरहेको यो महामारी कोरोना पनि शान्त होस् भनेर मैले पनि यहाँबाट सद्भावना मैत्री कामना गर्दै सधर्म प्रेमी उपासक उपासिकाहरू हो। बहुमूल्य अन्य रत्नहरू लोकमा मूल्य नै तोक्न नसक्ने गरी धेरै मानिसहरूलाई मनमोहक पार्ने विभिन्न प्रकारका रत्नहरू छन्। है अझ बर्मा भनेको त रत्नको खानी नै भनिन्छ हैन। मान्छे पनि रत्नको खानी, मोगौ पनि रत्नको खानी, यता स्वेचेहरू पनि सुन चाँदी हिरा मोती निस्किने रत्नको खानी हुँदाखेरि बर्मामा बस्नेहरूलाई त्यो रत्नको कस्तो आकर्षित हुन्छ, कस्तो आकर्षक हुन्छ, त्यो रत्न देख्दाखेरि मन कति मनमोहक हुन्छ भन्ने कुराहरू अझै बढी थाहा छ होला। ती रत्नहरूसँग दाँजेर हेर्दाखेरि लोकमा भएका ती रत्नहरू र तथागत सँग भएको त्यो बुद्ध रत्न, अरहं आदि गरिएको गुण, धर्म रत्न, स्वाखातो आदि गरिएको गुणको रत्न, सुपटिपन्नो आदि गरिएको सङ्घ रत्नसँग यो त्रिरत्नलाई ल्याउँ कि अथवा लौकिक रत्न ल्याउँ भने कुनै एकलाई रोज्न लगाएमा तथागत धर्मरत्न, सङ्घ रत्नको विषयमा राम्ररी जान्नेहरूले लौकिक रत्नलाई एकातिर पन्छाइदिन्छन् र तथागतलाई नै अति उत्तम रत्न हो, भगवानले उपदेश गर्नुभएको स्वाखातो भगवता धम्मो आदि कल्याण, मध्य कल्याण, परियोसना कल्याण, सुरुमा पनि कल्याण, माझमा पनि कल्याण, अन्तमा पनि कल्याण, शील पालन गर्दा शीलको कल्याण, भावना गर्दा भावनाको कल्याण, प्रज्ञाको आचरण गर्दा प्रज्ञामै कल्याण। हामी उ सब पापस अकरणं कुशलस उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासना भन्ने गाथाबाट सब पापस अकरणं कुनै पाप नगर्नु शील, कुशलस उपसम्पदा भयभरका पुण्यहरूलाई सञ्चय गर्नु, भावना मनलाई एकाग्र गरेर श्रद्धालाई बढाएर सचित्त परियोदपनं आफ्नो मनलाई नित्यान्त शुद्ध पार्दाखेरि शीलमा पनि कल्याण, मध्यमा पनि कल्याण, अन्तमा पनि कल्याण भएको हुँदाखेरि कुशल व्यक्तिले, चतुर व्यक्तिले, बुद्धिमानी व्यक्तिले लोकका रत्नहरू सबैलाई एकातिर साइट लगाइदिएर पन्छाएर त्रिरत्नको रत्नलाई नै सङ्घालेर अङ्गालेर जसरी हामीहरूले आफ्नो त्यो धन सम्पत्तिहरूलाई कसरी चाहिँ हिफाजत गरेर राख्छौँ, सुरक्षा गरेर राख्छौँ, यसरी नै बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई सुरक्षा गरेर राख्छन् भन्ने प्रसङ्ग म बर्माको इतिहास थोरै भन्न चाहन्छु। बर्मामा कसरी शासन रह्यो,
यदि त्रिरत्नको शरणमा प्राणको बाजी नलगाइकन चाहिँ उनी पनि सामान्य सबै लोकजनकै पछि लागेको भए बर्मामा शासन रहँदैनथ्यो भन्ने प्रसङ्गलाई हाम्रा थाई बर्मेली आदि आदि उपासकहरूको यो आयोजित हुँदाखेरि म उहाँहरूलाई चाहिँ लक्षित गरेर बर्माको इतिहासमा धर्मकी रानी भन्ने डल्लठको विषयलाई लिएर तठौँ जुन सुवर्ण भूमि भनिन्छ तठौँमा तिस्स भन्ने महाराजले कसरी चाहिँ धर्म परिवर्तन गर्नुभयो र बुद्धानुयायीहरूलाई कसरी दुःख दिनुभयो र धर्मकी रानी भई बक्सेकी डल्लेठले कसरी चाहिँ त्रिरत्नलाई आफ्नो प्राणको बाजी लगाएर चाहिँ बुद्ध धर्म सङ्घलाई उनले सुरक्षित गरेर फेरि बर्मामा भगवान शास्ताको शासनलाई फैलाइन् भन्ने विषयमा म आज हजुरहरूलाई थोरै पहिला यहाँबाट प्रारम्भ गर्छु र फेरि समय मिलेछ भने बुद्धकालीनमा 101 धनञ्जयहरूले 101 राजा महाराजाहरूले 101 सेनापतिहरूले 101 सेठी परिवारहरूले बुद्ध शासनमा आफ्नो त्यति सम्पूर्ण धन सम्पत्ति हिरा मोती रत्न सुन चाँदी जुनको पछि तपाईँ हामीहरू रात दिन गिद्ध झैँ परिरहेका छौँ भन्न पर्यो। मन नदुखाउनु होला। रात दिन हामीले जुन सम्पत्ति पाउनको निम्ति गइरहेका छौँ बुद्ध रत्न धर्म रत्न सङ्घ रत्नको निम्ति त्यति राजा महाराजाहरूले कसरी राजपाटलाई तिलञ्जली दिए, रानीहरूले कसरी खकारलाई त्यागेर त्रिरत्नलाई आफ्नो शिरमाथि एउटा फुललाई सजाए जस्तै सजाए भन्ने प्रसङ्गतिर म जान चाहन्छु। त अहिले प्रारम्भमा चाहिँ सधर्म प्रेमीहरूलाई जति हाम्रो अन्नयठा महाराजको योगदान छ बर्मा देशमा बुद्ध शासनको निम्ति त्यति नै योगदान चाहिँ धर्मकी रानी भइबक्सेकी डल्लठ भन्ने म त्यहाँ के भयो त भन्दाखेरि तिस्स महाराजले राज्य गरिराख्नु भएको समयमा वहाँका मन्त्रीहरू को थिए त भन्दाखेरि ब्राह्मणहरू थिए। ती ब्राह्मणहरूले आफ्नो धर्म चाहिँ राजाले मान्नुभयो भने बडा कल्याण हुन्थ्यो भनेर महाराज मन्दबुद्धि भइबक्सेका महाराजलाई बार बार कानमा गएर फुक्न थाले। कसरी फुके त भन्नुहुन्छ भने सधर्म प्रेमी योगीहरू भो महाराज भगवान शास्ता भनेका भगवान बुद्ध भनेका महापरिनिर्वाण भई बक्सिसक्नु भएको छ, त्यसर्थ मृतक भइसकेको व्यक्तिको प्रतिमालाई राखेर किन तपाईहरूले बुद्धं शरणं गच्छामि भन्नुहुन्छ? हामीहरूले मान्ने महाब्रह्म भनेको अनन्त दीर्घायु अझै जीवित हुनुहुन्छ, उहाँ जीवितलाई मान्नु अझै सार हुन्छ, मरेको व्यक्तिलाई मानेर के लाभ छ भनेर तिस्स महाराजको कानमा बार बार मन्त्रण गरेर फुक्दाखेरि महाराज पनि मन्द बुद्धि भन्दाखेरि पनि यहाँ म बुद्धिस्ट दुई प्रकारको भन्न चाहन्छु। हुन त बुद्धिस्ट 5 प्रकारका छन् र पनि यहाँ चाहिँ कुल बुद्धिस्ट र एउटा श्रद्धा सम्पन्न भएको बुद्धिस्टमा के अन्तर हुन्छ भन्दाखेरि कुल बुद्धिस्ट भनेको जन्मजातको बुद्धिस्ट, उसलाई बुद्ध भनेको के हो त्यो पनि थाहा छैन, धर्म भनेको के हो त्यो पनि थाहा छैन, सङ्घ भनेको के हो केही पनि थाहा छैन। हजुरबाले हजुरआमाले बुढाबाले बुढी आमाले परम्परा अनुसार मान्दै आएको कारणले मात्र मानेका यी महाराज तिस्स महाराज। त्यसर्थ त्यसरी परम्परागत अनुसार मान्दै आएको हुँदाखेरि बुद्ध धर्मको बारेमा उपदेश सुन्नु पनि छैन, पढ्नु पनि छैन हुँदाखेरि उहाँलाई बुद्धको विषयमा धर्मको विषयमा सङ्घको विषयमा केही पनि थाहा भएन, अनभिज्ञ भइबक्स्यो। त्यसर्थ अहिले ब्राह्मणहरूको त्यो जालमा महाराज सजिलैसँग पस्नुभयो। यसमा युवा युवतीहरूलाई पनि भन्नुपर्दाखेरि जुन कुल बुद्धिस्टहरू हुन्छन् सानोमा त ठिकै छ, जब उमेर भयो र जब उनीहरू विवाह गर्ने समयमा हेर्ने हो भने सजिलैसँग धर्म परिवर्तन गरेर गएको देखिन्छ, सजिलैसँग है। जस्तो हाम्रो विशाखा मिगा र माताले जस्तै नारी भएर पनि आफ्ना सासू ससुरा आफ्ना घरपट्टिका सबैलाई बुद्ध धर्म सङ्घमा शिक्षित बनाउन सक्दैनन्। किन? उनीहरू कुल बुद्धिस्ट हुन् नि त, केही पनि थाहा छैन बुद्धको नाममा।
बुद्धको ब भन्ने शब्दै थाहा नभएका हुन्छन् कुल बुद्धिस्टहरू, नामका मात्रै। त्यसर्थ पैसाको पछि पनि सजिलैसँग अहिले जस्तो हाम्रो नेपालको प्रसङ्गमा भन्नुपर्दाखेरि जो लामाहरू जन्मजातका बुद्धिस्ट भन्छन् तर अहिले यति क्रिस्चियन भइरहेका छन् भन्ने कुरा लेखाजोखा छैन है। त यसरी अहिले हाम्रा महाराज पनि के भइबक्स्यो त भन्दाखेरि सजिलोसँग ब्राह्मणहरूको त्यो कुरामा चाहिँ भगवान शास्ता भनेको महापरिनिर्वाण भइसकेको, त्यसर्थ उहाँको प्रतिमा राखेर पूजा गर्न आवश्यकता छैन भन्दाखेरि हो त नि भनेर अनि फेरि आफूले मात्रै बुद्ध धर्मलाई त्यागेको भए त हुन्थ्यो नि। सधर्म प्रेमी उपासक उपासिकाहरू सम्पूर्ण तट्ठाउँमा नै सुवर्ण भूमिमा नै महाराजले घोषणा गर्नुभयो कि अब सबैले ब्राह्मण धर्म मान्नुपर्छ, घरमा भएको प्रतिमाहरू सबै मिल्काउनुपर्छ, कसैको घरमा प्रतिमा राखेको देखे भने त्यसलाई मृत्युदण्ड हुन्छ भनेर महाराजले यसरी घोषणा गरिबक्स्यो है। बहुतै डर लाग्दो छ। यसरी घोषणा गर्दाखेरि सबै जनताहरू अब महाराजको आदेश सबै भयभीत भए। कसैले भगवान शास्ताको प्रतिमा नदीमा लगेर बगाए, कसैले घनघोर जङ्गलमा लगेर त्यागे, कसैले आगलग्नी गरिदिए, कसैले मिल्काइदिए। यसरी सबै सुवर्ण भूमि भन्ने तट्ठाउँका प्रजाहरू सबै राजा सहित प्रजाले पनि बुद्ध प्रतिमा त्यागिदिए। त्यसमा डल्लठ भनेको नाम नै त्यो तट्ठाउँ मो भाषामा हुँदाखेरि त्यसलाई भाषान्तर गर्दाखेरि के हुन्छ त भन्दाखेरि धर्म की क्वीन, धर्म की महारानी। उनले चाहिँ आफ्नो कोठामा राम्ररी सजाएर भगवान शास्ताको शरण, धर्मको शरण, सङ्घको शरण र पूजा वन्दना गर्दै नै रहिन्। महाराजले मृत्यु सजायको घोषणा गर्नुभयो र पनि त्यागिनिन् रे सधर्म प्रेमी उपासक उपासिकाहरू। हुँदाहुँदै एक दिन यी धर्मकी महारानी र उनका सहेलीहरू नदीमा स्नान गर्न आउने क्रममा र स्नान गर्ने क्रममा 8वटा प्रतिमा चाहिँ झर्लक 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 एकदम सुनको झलप लगाएको टल्किँदै नदीमा बगेर आउँदाखेरि धर्मकी रानी भइबक्सेकी डल्लठलाई त्यो प्रतिमालाई वन्दना नगरिकन, त्यो प्रतिमालाई नलिकन बस्न सकिनेन्। बुद्धप्रतिको आस्था श्रद्धा यति प्रबल, त्यो अवेच्च पश्चात अटल श्रद्धा, अचल श्रद्धा। आफू एक्लैले नसक्ने भएको हुँदाखेरि आफ्ना सहेलीहरूलाई पनि मलाई यसो मद्दत गर न, यी प्रतिमाहरू म आफ्नो घरमा राखेर पूजा गर्छु भगवान शास्ताको भन्दा महाराजले के आदेश गर्नुभएको तिमीलाई थाहा छैन, हामी त तिमीलाई मद्दत गर्न सक्दैनौँ भनेर भागे रे सधर्म प्रेमी उपासक उपासिकाहरू। त सधर्म प्रेमी उपासक उपासिकाहरूमा पनि अहिले आजसम्म व्याख्या गर्दै आएको एकेची बुद्धं शरणं गतासि न ते गमे शान्ति अपाय भूमिम। जुन व्यक्ति बुद्धको शरणमा जान्छ त्यो व्यक्ति 4 अपाय जाँदैन भनेको यसरी भाग्ने अन्तर्गत परियो भने त ग्यारेन्टी लिन सकिँदैन। सधर्म प्रेमी उपासक उपासिकाहरू बुद्धलाई हृदयमा सजाएर राख्ने, आफ्नो प्राणको बाजी लगाउन सक्नुपर्ने हुन्छ एउटा बुद्धानुयायी भइसकेपछि, आफ्नो हित चाहने, कल्याण चाहने व्यक्तिले। जसरी अहिले धर्मकी क्वीनले गर्दैछिन्। सुन्नुहोस्, अति नै मन छुने खालको कहानी। कहानी भन्दा पनि यो रियल घटना कहानी भन्न आएछ। वास्तवमा बर्मामा त्यस्तै 1000 उपरमा घटेको घटना। सम्बत 1000 त्यस्तै 1100 चान्चुन थियो, राम्ररी मलाई याद रहेन। त अनि आफै स्वयंले त्यो 8वटा प्रतिमा अब किन सबै प्रतिमा त्याग्नु भन्दाखेरि कुनै दाताले अब आफ्नो घरमा भएको प्रतिमाहरू पानीमा बगाउँदाखेरि उनी नुहाउन जाँदाखेरि त्यो प्रतिमा बगेर आएको देख्दाखेरि उनको मनमा श्रद्धाको मूल फुटेर आयो। अनि सोचिन् उनले, भगवान उनी भनेको कस्तो बुद्धिस्ट भन्दाखेरि श्रद्धाधिक बुद्धिस्ट भन्नु पर्यो। कर्म र कर्मको फलमा विश्वास भएकी बुद्धिस्ट
बुद्धानुयायी, मैले राम्रो कर्म गरे राम्रो फल आउँछ, नराम्रो कर्म गरे नराम्रो फल आउँछ भनी लोकमा अद्वितीय भई बक्सेका सम्मा सम्बुद्धलाई मैले लिएर शिरमा राखेर घर लगेर पूजा गरे भने त यो भन्दा राम्रो फल अर्को त आउनै सक्दैन। उहाँको विश्वास, उहाँको अचल श्रद्धा। यसरी चाहिँ उहाँले मनन गरेर चिन्तन गरेर कसैले साथ नदिए तापनि त्यो 8वटा प्रतिमा आफ्नो घरमा लगेर राम्ररी भगवान स्थानमा सजाएर चाहिँ उनले पूजा वन्दना मात्र के गरेकी थिइन्, उता ब्राह्मणहरूको षड्यन्त्रले अर्को दिन महाराजबाट आदेश भई बक्स्यो, धर्मकी रानी डलठलाई बाँधेर ल्याउनु, बन्दी बनाएर ल्याउनु भन्ने आदेश भयो। आमत्यहरू आए र धर्मकी रानी ढलठलाई पछाडि हात राखेर बाँधेर लिएर गएछ धर्मप्रेमी। अब हेर्नुहोस् है, 20-22-25 वर्षकी होलिन् यी उपासिका। त्यतिखेर जाँदाखेरि उनले के गरिन् त भन्दाखेरि अब उनी त अब बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धोमयं सुख देतु संसार दुःख वट्टतु मोचन थाय, बुद्धं शरणं गच्छामि, बुद्धोमयं सुख देतु संसार वट्ट दुःख तु मोचन थाय, धम्मं शरणं गच्छामि, बुद्धोमयं सुख देतु संसार वट्ट दुःख तु मोचन थाय, सङ्घं शरणं गच्छामि। उनको मनमा अलिकति पनि डर भय त्रास छैन र साथै अलिकता पनि द्वेष भावना दुर्भावना छैन रे। त्यस महाराज लगायत सम्पूर्ण राजदरबारका व्यक्तिहरूको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मैत्रीको भावना चलिरहेको छ। मैत्री पुर्याउँदै आइन् र महाराजले त्यहाँ सोधपुछ पनि गर्नु भएन अरे महाराजलाई कति कानमा फुकेका थिए भन्ने कुरा, महाराजलाई अन्धो नै बनाइदिए। कुनै के हो कसो हो ठिक बेठिक केही नभनिकन सोधपुछ पनि नगरिकन प्रचण्ड भएको बौला हात्ती ल्याएर त्यो बौला हात्तीलाई जाँड धुकाएर चाहिँ कुल्चेर मराउनु भनेर महाराजको एक आदेश भयो। त्यतिखेर धर्मकी महारानीको पछि कोही पनि थिएनन्। अब मैले आड लिनुपर्ने मेरो आधार, मेरो भरोसा, मेरो शरण भनेको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। प्लस कसैप्रति पनि दुर्भावना द्वेष भावना क्रोध आउन दिनिन् र आफ्नो अनुहारमा कतै मलिनता छैन रे। है, डरले भयभीत भएको त्रासित भएको अलिकता पनि छैन। नन्नमा हामप्याबु पले चाउसैले मसिउ इमटामा मेना टिची रे चिन्योजे आई। माउते हात्तीमा सवारी भएर कुल्चिन आउँदाखेरि, नजिक आउँदाखेरि त्यो हात्ती डरले भयभीत भएर कराउने त्यो शब्द निकालेर चाहिँ फनक्क फर्केर स्पिड दगुरेर भाग्यो रे। त्यति हुँदाखेरि महाराज र त्यहाँ भएका मन्त्रीगणहरूलाई अझै रिस उठेर आयो रे। यो माउतेले कस्तो छेरुवा हात्ती लिएर आएको रहेछन्, सबसे कठोर सबसे मत्त भएको हात्तीलाई चाहिँ अधिक भन्दा अधिक जाँड धोकाएर ल्याउनु भनेपछि अर्को फेरि दोस्रो पटक हात्तीमा माउते सवारी भएर आउने क्रममा पनि सोही प्रकारले त्यो हात्ती पनि कराएर धर्मकी महारानीको समीपमा आउन नसकेर फनक्क फर्केर स्पिड भागेको माउतेले कन्ट्रोल गर्न सकेन रे, दमन गर्न सकेन रे हात्तीलाई। है, त्यति गर्दा भएन र अनि फेरि त्यहाँका चुक्लीखोरहरूले महाराज यो त बडा चण्डालनी पो रहेछ, यसले त के मन्त्रहरू जानेकी रहेछ भनेर फेरि यस्तालाई यसरी मारेर हुँदैन, जिउँदै चितामा राख्नुपर्ने हुन्छ, आग लग्नी गराएर भस्म गराउनुपर्छ महाराज भन्दा महाराज पनि मन्द बुद्धि हुँदाखेरि हस गर भनेर तुरन्तै चिता तयार गरियो। त्यो चितामा
यी धर्मकी महारानी भएकिन् ढल्लठ उपासिकालाई लेटाइयो, तलबाट आगो लगाइयो। जसरी हामीले मृतक शरीर जलाउँछौँ एवं प्रकारले जलाइयो रे। लकडीहरू दाउराहरू जल्दै आयो, जल्दै आयो, जल्दै आयो। त्यो सबै खरानी भयो, लकडीहरू भस्म भयो। तर ढल्लठको त्यो चितामा बसेको त्यो खरानी हुँदाखेरि एउटा रौँ पनि जलेन रहेछ। धर्मप्रेमी उपासक उपासिकाहरू उनको मनमा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। त्यति गर्दाखेरि पनि उनीहरूमा होस आएन, यानि महाराजमा बुद्धि आएन रे। एकपटक सोधौँ भनेर त्यहाँका षड्यन्त्रकारीहरूले फेरि महाराज यसलाई अब यसरी हुँदैन, खाल्टो खनेर जिउँदै गाड्नुपर्छ। हस् त्यसै गर्नु भनेर फेरि महाराजले आदेश भई बक्स्यो। महाराजले यसरी आदेश दिएपछि त्यहाँ तुरन्तै ल्याउनु पर्ने सामानहरू जुटाएर अब पूर्णको निम्ति माटो खन्ने क्रममा चाहिँ खनेर सिद्धियो। अब पुर्ने भन्दाखेरि बल्ल महाराजलाई बसिसक्नु भएन। अरे त्यो बुद्धं धम्मं सङ्घं शरणं गच्छामीको त्यो पुण्यको तेज, पुण्यको प्रभावले गर्दाखेरि महाराज समीपमा गएर अनुहार हेर्नुहुन्छ। अरे धर्मकी रानीको, धर्मकी महारानीको अनुहार हेर्दाखेरि धपधप बलेको छ। अलिकति मलिन छैन, अलिकति डर छैन, अलिकति त्रास छैन, अलिकति रिस छैन। कस्तो खालकी होला नारी जातिहरू त। मैले यो यसरी मृत्युदण्ड दिन्छु, तिमीलाई यसरी कुल्चाएर मार्छु, यसरी आगोमा हाल्छु, यसरी खाल्टोमा जिउँदै पुर्छु भन्ने बित्तिकै डरले भयभीत भएर महाराज मलाई क्षमा गरी बक्स्योस्, मलाई माफ गर्नुहोस्, मबाट ठुलो गल्ती भयो भनेर यसरी मसँग क्षमा याचना माग्थे। यसले त क्षमा याचना पनि गरिदिने भनेर महाराजको मनमा द्वेष पनि छ। एकपटक फेरि उहाँको अनुहार हेर्दाखेरि अलिकति शीतल पनि हुन्छ र पनि त्यो कुषड्यन्त्र चाहिँ हटेको छैन महाराजको। त अति भयो, यसलाई एउटा चान्स त दिनु पर्यो। त्यो चान्स पनि किन दिनुभएको त भन्दाखेरि असम्भव कुरा, मैले यस्तो शर्त राख्छु, असम्भव हुनै नसक्ने, इम्पोसिबल हुन नसक्ने कुरा राखिसके पश्चात यसले त्यसपछि चाहिँ मसँग अवश्य पनि क्षमा माग्छे। यसको त्रासित भएको, डराएको, भयभीत भएको र महाराज म हजुरको शरणमा पर्छु, म बुद्ध धर्मसँगलाई मान्दिनँ भन्ने शब्द सुन्न चाहनु भएको त्यो धर्मकी महारानीबाट। धर्मकी महारानी धर्ममा बडा अटल थिइन्। बुद्ध धर्म संघको निम्ति आफ्नो प्राणलाई बाजी लगाउन सक्थिन्। आज हामी बर्मा देशमा बस्नुभएकाहरूले जुन बुद्ध धर्म संघहरू पाउनुभयो, यो ढल्लठ जस्तो नारी चाहिँ नभइदिएको भइदिए, प्राणको बाजी नलाएको भए बर्माको भग्गांशमा शासन पुग्न सक्दैनथ्यो। त महाराजले कस्तो शर्त राख्नुभयो त भन्दाखेरि, ढल्लठ तिमीले घरमा पूजा वन्दना गर्दै गरेको त्यो नदीबाट बगेर आएको 8औटा बुद्ध प्रतिमालाई आकाश मार्गबाट अधिष्ठान गरेर मेरो राजदरबारमा ल्याउन सक्यौ भने म तिमीलाई सम्पूर्ण दण्ड सजायबाट क्षमा गर्छु र म पनि बुद्धिस्ट हुन्छु, म पनि बुद्ध धर्मसँगलाई मान्छु, होइन भने भनेर यसरी भन्दाखेरि एकदमै मनमा गदगद भएर महाराज मेमा त्यसा लुमा गडी भन्छ नि है बर्माले, महाराज आफ्नो सत्यतामा रहनुहोला भन्दाखेरि हुन्छ ल मेरो हात खोलिदिनु भन्दाखेरि स्वयं आफैले नै खोलिदिनुहुन्छ। अरे महाराजले स्वयं आफैले खोल्नुहुन्छ र अनि हातहरू पखालेर अनि जुन दिशामा आफ्नो घर थियो जहाँ भगवान शास्ता हुनुहुन्थ्यो त्यतातिर फर्केर चाहिँ उनले भो भगवान शास्ता, हजुर परिनिर्वाण भई बक्सेदेखि यी प्रतिमाहरूमा हजुर जीवितै हुनुहुन्छ जस्तो सम्झेर धारण गरेर म हजुरप्रति अति नै श्रद्धा गरेर म बुद्ध धर्म संघको शरणमा गएकी छु भनेर उनले आफ्नो हिसाबले त्यहाँ आफूले भन्ने कुराहरू भनेर चाहिँ अधिष्ठान गरिन्। त भगवान शास्ता हजुरले जसरी चुल सुभद्रालाई
र उनका सासू ससुरालाई उपकार गर्नको निम्ति 500 छेडा श्रावीहरू सहित हजुर आकाश मार्गदेखि गएर उपकार गरे जस्तै यी 8 बुद्ध प्रतिमा पनि डी सेन्डु र सेसुप आकाश मार्गदेखि महाराजको राजदरबारसम्म आइपुगोस् भनेर यसरी चाहिँ अधिष्ठान गर्दाखेरि बडा आश्चर्यचकित पढ्दा पढ्दै पनि रौँ पनि ठाडो भयो। डलठको सत्यक्रिया महाराजहरूले हेर्दा हेर्दै 8वटा प्रतिमा आकाश मार्गदेखि ठक्कै राजदरबारमा आइपुग्यो रहेछ। धर्मप्रेमी उपासक उपासिकाहरू, यो बर्माको हिस्टोरीमा छ। हजुरहरूले बर्माको त्यो हिस्टोरी तपाईँ पढ्नुहोस् है। त अनि त्यो आइसकेपछि ओहो महाराज पनि बडा आश्चर्यचकित पर्नुभयो। देशका जनताहरू पनि बल्ल उनीहरूले आड पाए, साहस पाए। डल्लेठले यसरी चाहिँ अधिष्ठान गरेको बुद्ध प्रतिमा यसरी गयो भन्दाखेरि सम्पूर्ण जनताहरू पनि खनेर राजदरबारमा आइपुगे। त्यसरी आउँदाखेरि अनि जुन अघि त्यो षड्यन्त्रकारीहरू ब्राह्मण पुरोहितहरू भाग्ने ठाउँ पाएनन् रे, सबै जनताले घेरा मारे। अब मेमा त्यससा भनिएको छ नि, महाराज आफ्नो सत्यमा रहनुहोस् है। महाराजले पनि वचन दिनुभएको छ कि यी 8 प्रतिमालाई चाहिँ आकाश मार्गदेखि राजदरबारमा तिमीले ल्याउन सक्छौ भनी म पनि बुद्ध धर्म सङ्घको शरणमा जान्छु भनेर वचन दिनुभए मुताबिक त्यसपछि डल्लेठलाई आफ्नो अग्रमहेशी र अनि फेरि सबै आफ्नो त्यो तठौमा सबैलाई बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ भनेर यसरी घोषणा गर्नुभयो। र अनि ती षड्यन्त्रकारीहरूलाई पनि मृत्यु सजायहरू नदिकन देशबाट चाहिँ निष्कासित गरिदिनुभयो। र तठौमा शासन यसरी धर्मकी महारानीले बचाइदिएको हुँदाखेरि पछि अनरथ महाराजले भग्गा आएर चाहिँ तठौँ आएर सम्पूर्ण भिक्षु भन्तेजीहरू लगायत त्रिपिटकहरू चाहिँ बर्मादेश औम्यमापी भन्छ नि होइन, भग्गामा लिएर जानु भएर चाहिँ यसरी चाहिँ बुद्ध शासन फैलिएको हो। र जति बर्मादेशमा बुद्ध शासन फैलिनको निम्ति अनुरथ महाराजको योगदान छ, एवं प्रकारले धर्मकी महारानी डल्लेठको पनि त्यति नै देन छ। यदि तठौमा चाहिँ बुद्ध धर्म सङ्घ नरहेको भए कहाँबाट महाराजले लाने भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। त्यही भएर तपाईँ हामीहरूको त्रिशरण कस्तो हुनु पर्यो त भन्दाखेरि हिजोको प्रश्न आउँदाखेरि मलाई यो पनि भनिदिन मन परेको, भन्थे दृष्टि शुद्ध भयो र भनेर इन्डाइरेक्टली चाहिँ यो पनि हुन सक्छ र भन्थे भन्ने खालके प्रश्न आउँदाखेरि यसलाई म अझै स्पष्टीकरण दिनको निम्ति यो बर्माको रियल घटना बर्मामा कसरी शासन रह्यो भन्दाखेरि एक नारीको कारणले अस्ति पनि गुरुमाहरूको विषयमा पनि प्रश्न गर्नु हुँदाखेरि पनि गुरुमाहरू भनेको बर्मा देशमा त्यो अनागारीका शासन सिलवतीहरूको शासनलाई प्रारम्भ गर्ने ती गुरुमाहरू भनेका सामान्य गुरुमाहरू होइनन्। मेन्डोमे महाराजको राजदरबारमा चाहिँ परियति पढाउने गुरुमाहरू अनागारीका ज्यूहरू। त्यसर्थ उपासक उपासिकाहरू हो, त्रिरत्नप्रति यति श्रद्धा गर्नुस् कि मैले यस सम्बन्धमा हिजो पनि 2टा कुरा भने। आशा बेखवे भिक्षुहरू हो, 2टा आशा इच्छा चाहिँ त्याग्न बहुत कठिन हुन्छ। त्यो 2टा आशा इच्छा चाहना के भन्दाखेरि एउटा आफ्नो जीवित इन्द्रिय, आफ्नो अङ्ग प्रत्यङ्ग, आफ्नो जीवित इन्द्रिय त्याग्न बहुत कठिन हुन्छ। हामीहरूलाई आफ्नो जीव जानको अति नै स्नेह अति नै माया छ। अर्को हामीहरूले प्राप्त गरेका हाम्रा छोरा छोरी नाता नातिनी, हामीहरूको घर सम्पत्ति, हामीहरूको जति पनि लाभ भएको कुराहरू हामी त्याग्न सक्दैनौँ। हामी त्यसमा अति नै आसक्त छौँ, त्यो हामीलाई अति नै रुचिकर छ।
हो त्यो दुईटा आशाहरू मध्ये एउटालाई त्यागेर चाहिँ त्यो दुईटाको मध्ये एउटालाई त्यागेर त्यो एउटा खाली भएको ठाउँमा चाहिँ त्रिरत्नलाई चाहिँ राख्न सक्नुपर्छ। त्यसरी राख्न सक्ने व्यक्ति ध्यान भावना नगरे तापनि ज्ञान पाउन सक्छ भनेर वेबु सेयाडो भने के भने हिजो मैले टाउपुलु सेयाडोले यसरी चाहिँ आफ्नो त्रिशरण गमनीयको आनिशंस बताउने क्रममा बताउनु भएको छ भनेर भने यसरी आफ्नो प्राणको बाजी लगाएर चाहिँ बुद्ध धर्म संघको शरणमा जाने व्यक्तिको अपाय गति हुँदैन भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यही भएर यो बहुमूल्य रत्न जसरी अहिले धर्मकी महारानी डल्लठले बुझेर आफू त्रिशरण गामिनी भएको हुँदाखेरि सम्पूर्ण देशवासीहरूलाई त्रिरत्नको शरणमा ल्याउन सफल भइन् एक नारीको कारणले। र अनि त्यसपश्चात सम्पूर्ण बर्मा देशमा आजसम्म बुद्ध सम्वत 25-26 वर्ष कति भइसक्यो र पनि आजसम्म बुद्ध धर्म संघ बर्मामा यसरी फैलिनुको मूल कारण भनेको यो हो भनेपछि हाम्रो नेपालको प्रसङ्गमा भन्नुपर्दाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरू हो। भिक्षु महाप्रज्ञा र भिक्षु अमृतानन्द भन्तेजीहरूको देनलाई पनि हामी बिर्सन हुँदैन भनेर यसमा अलिकति प्रसङ्ग जोड्न चाहे हजुरहरूलाई पनि बहुश्रुतको निम्ति। भिक्षु महाप्रज्ञा पहिला भिक्षु र अनि स्वर्गीय भिक्षु अमृतानन्द वास्तवीर भनेका यो जुन हाम्रो नेपालमा थेरवाद पुनरुत्थान गर्नको निम्ति ठुलो योगदान भएका भन्तेजी उहाँहरू अहिले हामीहरू धरान नगरमा छौँ। धरानबाट 5-7 घण्टा यात्रा गर्ने हो भने त्यो भोजपुर भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ चाहिँ यी दुईजना गुरु शिष्यहरूले बुद्ध प्रतिमा बनाएको कारणमा बुद्ध प्रतिमा फेया सेन्डु र लौटे डाङखाटा सेन्डु र ठुपिर सेया डबेगा लौडा भन एरागो व्यमनारिया मचे नालोहे त्यहाँ राणा शासनलाई चुक्ली गर्दाखेरि र बुद्ध धर्म संघमा गए हिन्दू धर्मबाट चाहिँ बुद्ध धर्म संघमा गएको कारणले उहाँहरूलाई 3 महिना जेलको सजाय गरियो सधर्म प्रेमी उपासक उपासिकाहरू। उहाँहरू 3 महिना जेलमा बसे तापनि बुद्ध धर्म संघलाई जीवितं चज मानोपि यदि जीवनलाई परित्याग गर्नु परे तापनि शिक्षापदं न च जामी भने जस्तै त्रिरत्नको शरणलाई चाहिँ हामी त्याग्दैनौँ भनेर बरु गुरु शिष्य केही पनि कसुर होइन। कसुर के त भन्दाखेरि बुद्ध प्रतिमा बनाएको र आफू चाहिँ भिक्षु भएको र अरूलाई पनि बुद्ध धर्म संघ भनेर संघ भनेका कस्ता गुणले सम्पन्न छन् भनेर उपदेश गरेको त्यो कारणमा भर्खर पहिलो बनेका भिक्षु महाप्रज्ञा र अति ठूलो योगदान भइबक्सेका अमृतानन्द वास्तवीलाई जेलमा त्यो जेलमा पनि सामान्य कैदीहरूलाई जस्तै होइन सदरमा प्रेमी एकदमै ठूलो अप्याध्यान भएको एकदमै ठूलो सजाय गरेको व्यक्तिलाई फलामको नेलगढी भन्छ क्या सबै घाँटीमा पनि हातमा पनि सबै त्यस्तो खालके फोटो छ है। भोजपुर जेलमा 3 महिना त्यसपछि धरानबाट 1-1.5 घण्टा जानुपर्छ धनकुटा जेलमा 1 महिना कति भयो 4 महिना। त्यसपश्चात अनि उनीहरूलाई अझै कडा सजाय दिन भनेर नेपालबाट नै निकासित गर्दैगा नेनिनाम्पीलाई इन्डियाको बर्डर जोगमुनि रेलवे स्टेसनमा 2 जना सिपाहीले प्रहरीले छाडिदिए। ल यनाबो गाउँले आज हामीहरूले त्यसै बुद्ध धर्म संघ हामीहरूले शील समाधि प्रज्ञा नेपालमा त्यसै गर्न पाएका छैनौँ। यो शासनलाई त भन्तेजीहरूले आफ्नो के भन्छ रगतको कलमले लेखेर ल्याउनु भएको यो नेपालमा बुद्ध शासन। मन यस्तो हुन्छ सधर्म प्रेमीहरू ती भन्तेजीहरूको गुण सम्झिँदाखेरि आज हामीहरू यसरी बस्नु पाएर बुद्ध धर्म संघको अति
सान्दार्भिक भएको हरेक प्राणीको निम्ति कल्याणै कल्याण भएको यो धर्मलाई यसरी हामीहरूले उपदेश गर्न पाउनु, यो धर्मको आचरण गर्न पाउनु भनेको ती भन्तेजीहरूको हो। अझै अलिकति भन्छु। त्यसपश्चात उनीहरू इन्डियामा यताउति भट्के, त्यसपश्चात गुरु शिष्य भएर बर्मामा अध्ययन गर्न गए। तठौमा भन्तेजीलाई अलिकति खानपानको असुविधा हुँदाखेरि, नमिल्दाखेरि भन्तेजी फेरि श्रीलङ्का जानुभयो। श्रीलङ्कामा गएर भिक्षु हुनुभयो। सामनेरमा जेल हुनुभएको नि त सानो भन्दै सामनेर। वहाँ गएर 24-25 वर्षको समयमा बर्मेलीहरूले बुझ्ने गरी भन्नुपर्दाखेरि काठमाडौँको स्वयम्भूमा चाहिँ 24-25 वर्षको युवा भिक्षु आएर त्यहाँ उपदेश गर्नुभयो रे। के उपदेश गर्नुभयो त भन्दाखेरि भगवान शास्ताले अन्तिम पारमी पूरा गर्नुभएको बेसन्तर जातकलाई महिनौं दिन लगाएर मजाले व्याख्या गर्दाखेरि दाताहरू यति प्रसन्न, यति प्रफुल्लित, ओहो हो भगवान शास्ता भनेर सबै धेरै दाताहरू चाहिँ एकदम श्रद्धावान भए। धर्म उपदेश सुन्नेहरूको भिड लाग्यो। त्यसमा भिक्षुहरू बन्ने, यताउति सामनेरहरू बन्ने, गुरुमाहरू बन्ने पनि 1-2 जना भयो होला। त अनि फेरि चुक्ली भयो। राणा शासक जुद्ध शमशेर महाराजलाई गएर फेरि कानखुसी गरेर यहाँ त यस्तो यस्तो बुद्ध धर्म सङ्घको प्रचार प्रसार हुँदैछ भन्दाखेरि फेरि 8 जना भिक्षु र सामनेरलाई बोलाएर तिमीहरूले बुद्ध धर्म सङ्घलाई त्याग्नु पर्यो, उपदेश गर्नु भएन भन्दा हाम्रा ती पुर्खजहरू 8 जनाले 2001 साल श्रावण 15 गतेको दिनमा फेरि उहाँहरूलाई देशबाट निकाला गरियो। र पनि सामनेरज्यूहरूले, भन्तेज्यूहरूले त्रिरत्नलाई त्यागेनन् भन्न चाहेको यहाँनिर सधर्म प्रेमीहरू हो। यहाँनिर हामीहरूको बुद्ध धर्म सङ्घमा कस्तो श्रद्धा हुनु पर्यो, कस्तो अटल श्रद्धा हुनु पर्यो, कस्तो निश्चल श्रद्धा हुनु पर्यो भन्ने प्रसङ्ग चाहिँ यहाँनिर त यी 2 वर्गी भन्तेजी 8 जना सामनेर भन्तेजीहरूलाई देश निकाला गरियो है। यसरी अनि गएर भन्तेजीहरू सबै 8 जना सबै 8 दिशातिर भए र अनि भिक्षु अमृतानन्द महास्तवीरको पहलमा धर्मोदय सभाहरू स्थापना गरेर श्रीलङ्का गएर आफ्ना गुरु भन्तेजीलाई यो सबै अनुरोध गर्नुभयो। हामीलाई नेपालका महाराजले बुद्ध जन्मभूमिबाट हामीहरूलाई निष्कासित गरिदिनु हो। अब हजुरहरूले हाम्रो मद्दत गर्नु पर्यो भनेर बर्मालाई लेटर, थाईलाई लेटर, कम्बोडियालाई लेटर, लङ्कामा स्वयं आफै गएर आफ्नो गुरुवर भन्तेजीलाई चाहिँ विनम्र अनुरोध गर्नुभयो। सम्पूर्ण भारतमा भएको त्यो बुद्ध धर्म सङ्घ सम्बन्धी सबै संस्थाहरूसँग पत्रचार गरेर हामीलाई हेल्प गर्नु पर्यो। भगवान शास्ता बुद्ध नेपालमा जन्मिनु भएका आज नेपालका भिक्षु सामनेरहरूलाई महाराजले देश निकाल्नुभयो, बहुत ठुलो अन्याय भयो, हजुरहरू सबैले चाहिँ मद्दत गर्नु पर्यो भनेर भिक्षु अमृतानन्द महास्तवीरको पहलमा चाहिँ नारद महास्तवीर लङ्काबाट 5 जनाको टिममा उहाँहरू नेपाल आएर महाराजलाई कन्भिन्स गरेर बुझाएर महाराज बुद्ध रत्न भनेको कस्तो अमूल्य रत्न हो, धर्म रत्न भनेको कस्तो हो, सङ्घ रत्न भनेको कस्तो हो भनेर उहाँलाई महाराजलाई नै राजदरबारको नारायण हिटीमा नै गएर बुझाइसकेपछि अनि फेरि ती निष्कासित गरिएका भिक्षु भन्तेजीहरूलाई वापस आउनको निम्ति अनुमति दिनुभयो। त्यसमध्ये 56 वर्षका हुनुभएका धर्मालोक भन्तेजी होला। उहाँ सबसे आयुमा उमेरमा ज्येष्ठ भएको नाताले सर्वप्रथम उहाँ ज्येष्ठ भन्तेजीलाई चाहिँ नेपालमा भित्र्याउने भनेपछि त्यतिखेर भिक्षु अमृतानन्द महास्तवीर आनन्दकुटी बिहारमा भइबक्सिन्थ्यो। त्यहाँ धर्मलोक भन्तेजी आउनुभयो र आँखाभरि आँसु बनाएर भन्नुभयो, अमृतानन्द तपाईले निभिसकेको दियोलाई फेरि बालिदिनु भयो। यति मात्रै बोल्नुभयो। तपाईले निभिसकेको दियो, निभिसकेको बत्ती फेरि बालिदिनु भयो। त यो बुद्ध शासन
आज जुन सहज रूपमा तपाईँ हामीहरूले यहाँ ध्यान शिविरहरू बस्न पाउँछौँ, त्यो त्यसै बस्न पाएका होइनौँ सधर्म प्रेमीहरू। बुद्ध धर्म सङ्घको निम्ति आफ्नो प्राणको बाजी लगाएर देशबाट दुई पटक निष्कासित त्यो कुराहरू लिएर जेल नेलको त्यो सजायलाई पनि सहेर चाहिँ यसरी शासनहरू अगाडि बढ्दैछ। बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। अनि तपाईँ हामीहरू भन्ते भिक्षु गुरुमाजीहरूको अगाडि चाहिँ बुद्धं शरणं गच्छामि भन्ने, अनि भन्तेजीहरूको ठक्क निस्केर जाने बित्तिकै चाहिँ आफ्नो शरण यो त हामीहरूको पुर्खादेखि चलिआएको भन्ते हजुरहरूको पो भन्ने काम हो भन्ने खालके त्यस प्रकारको श्रद्धाले अपाय बन्द हुन्छ भनेको होइन उपासक। यसरी ढल्लठ खालके धर्म की क्वीन को श्रद्धा जस्तो जानको बाजी लगाउन सक्नुपर्छ। जस्तो सुकै लाभ प्रलोभन दिए तापनि बुद्ध धर्म सङ्घदेखि हल्न हुँदैन। जस्तो सुकै डर भय त्रास कसैले गोली हानिदिन्छु भन्दाखेरि पनि बुद्ध धर्म सङ्घलाई त्याग्न हुँदैन। यस प्रकारको मनसाय हुनुपर्छ। बुद्ध धर्म सङ्घलाई यसरी गौरवतापूर्वक राख्नुपर्ने हुन्छ। यस्ता व्यक्तिलाई, यसरी शरणमा जाने व्यक्तिलाई ये केची बुद्धं शरणं गता से नते गमे शान्ति अपाय भूमिं पाहाय मनुष्य देहं देवा काय परिपुरी शान्ति। ये केची जुन कुनै उपासक उपासिकाहरू बुद्धं अराङ आदि गुणले सम्पन्न भई बक्सेका भगवान शास्त्रको शरणमा गता से जाने गर्छन्। एकदम अचल श्रद्धाले, निश्चल श्रद्धाले मेरो बुद्धदेखि अरू कुनै पनि शरण छैन भन्थे के गर्ने समाजको कारणले, समाजले त मान्दैन भन्ने खालको त्यस्तो प्रकारको व्यक्तिलाई भनेको होइन। अब आज हो कि भोलि हो आफू जाने होइन भन्थे। यस प्रकारको व्यक्तिको अपाय बन्द हुन्छ भनेर ग्यारेन्टी दिएको होइन। यस प्रकारले बुद्ध धर्म चिरस्थायी हुनको निम्ति यी इतिहासहरू भन्ने हो भने सधर्म प्रेमीहरू लाभ हुन्छ। त्यहीबाट यो अमूल्य रत्नलाई चिन्नुपर्छ, अमूल्य रत्नलाई जान्नुपर्छ। अद्वितीय सम्मा सम्बुद्धलाई पूजा गरेको फल पनि अद्वितीय आउँछ। हेर्नुहोस् त, त्यो डल्लठ सामान्य एक घरानाकी थिइन्। बुद्ध धर्म सङ्घमा त्यसरी अटल श्रद्धा बताउने बित्तिकै राजाले महारानी बनाइदिएर त्यो शासन फैलियो। के को फल हो भन्दाखेरि भगवान शास्तामा पूजा वन्दना गरेको अटल श्रद्धाको कारणले। त्यसपछि त हाम्रा भन्तेजीहरूको पनि अमृतानन्द महास्तवीरजीको पनि देन त अब के भन्ने, त्यो भनेर साध्य छैन। अब त्यतातिर नजाउँ। अब फेरि म मूल विषयतिर आउँछु त। लोकमा मूल्य नै तोक्न नसकिने धेरै मानिसहरूलाई मनमोहक हुने ती रत्नहरू कति छन्, अनगन्ती छन्। ती रत्नहरू र भगवान शास्त्रको रत्नलाई दुईटा राखेर कुन रत्न चाहिँ तिमीले लिन्छौ रोज भन्दाखेरि बुद्धिमानी व्यक्तिले बुद्ध रत्नलाई नै रोज्छन्। त्यो उदाहरणको निम्ति अब म बुद्धकालीन तर्फ जान चाहे। है आज सुन्नुहोस्, ध्यान बस्नेहरू पनि ध्यान बस्दै गर्नुहोस्। अब म बोलिहालेँ त बुद्धकालीनमा म एक दुईजनालाई उदाहरण दिन चाहन्छु। सधर्म प्रेमीहरू हो। उदाहरणको निम्ति जस्तै ज्योतिक सेठलाई हेरौँ, जटिल सेठ आदिलाई हेरौँ। उनी महाजनहरूसँग अमूल्य अनर्ग रत्नहरू थिए र पनि उनीहरूले ती रत्नहरूलाई तिलञ्जली दिएर छाडछोड पारेर चाहिँ भगवान शास्त्रको आशयमा, भगवान शास्त्रको समीपमा आएका ती कारणलाई अलिकति सुनि हेरौँ। ज्योतिक सेठ जब मगध राष्ट्रमा उनी उत्पन्न भए, जन्मे, उनी जन्मिँदाखेरि जतै बत्ती बल्यो रे, सबै शस्त्र अस्त्र यताउति झलक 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 रातभरि। अर्को दिन ज्योतिक सेठका पिताजी राजदरबारमा बिम्बिसार नरेश, मगध नरेश बिम्बिसार महाराजको सेवामा हाजिर हुनुभयो। उपस्थित हुँदाखेरि हो सेठ, राति त यस्तो अचम्म भयो नि, के हो यसको भन्दाखेरि महाराज त्यो अरू कारणले होइन, मेरो घरमा एक पुत्र रत्न र
हजुरको एक सेवक जन्मेको कारणले, उहाँको पुत्र रत्न भए तापनि हरेक प्रजा चाहिँ राजाको सेवक हुन्छ अरे। त्यही भएर हजुरको एक सेवकको जन्म भएको कारणले, ओहो के त अब ऊ खुनखार डाकु हुन्छ है क्या हो, चोर हुन्छ है क्या हो? होइन होइन महाराज, यो उसको पुण्यको प्रतापले चाहिँ यस्तो भएको हो, त्यसरी चिन्ता गर्नु पर्दैन। ऊ अति नै पुण्यको प्रभावले ऊ यसरी जन्मेको हो भन्दा मगध नरेश अति प्रसन्न भएर 1000 रुपियाँ चाहिँ असर्पी दिएर बालकको राम्ररी पालन पोषण गर्नु भनेर पठाइदिनु भयो। जब ज्योतिक सेठ 16 वर्षको उमेरमा पुग्दाखेरि उहाँको बुबाले उहाँलाई एउटा घर बनाइदिनु पर्यो भनेर ठेकदारहरू कामदारहरू बोलाएर चाहिँ ल यो ठाउँमा चाहिँ मेरो सुपुत्रको निम्ति एउटा घर बनाइदिनु पर्यो भन्दाखेरि इन्द्र महाराजको आसन तात्यो रे। ज्योतिक सेठको पुण्य यति छ कि मनुष्यहरूले बनाएको घरमा बस्दैनन् रे। उनको पुण्य चाहिँ देवताहरूको अनुभावले उत्पन्न भएको सप्तरत्नले बनेको घरमा बस्ने पुण्य छ रे, ज्योतिक सेठको पुण्य। त्यसर्थ शक्र देवेन्द्रले रूप बदलेर त्यहाँ आएर होइन हजुरहरूले के गर्न आँट्नु भएको भन्दा हामी ज्योतिक सेठको लागि घर बनाउन आँटेका भन्दा हजुरहरू हट्नुहोस् हट्नुहोस् यो मेरो काम हो भनेर उहाँले चाहिँ आफ्नो शक्रको नेत्रले हेर्ने बित्तिकै त्यो भूमि चाहिँ एउटा फाँटमा बदलेर गयो, समतल भयो। अनि फेरि अर्को एकपटक दोस्रो पटकको नेत्रले हेर्दाखेरि सप्तरत्नले बनिएको 7 तल्ला प्रसाद चाहिँ जमिन छेडेर आयो। हाम्रो मेङ्गोसे आरफेयाले महाबौडवेमा राम्ररी लेख्नु भएको छ, हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। मेङ्गोसे आरफेया है 6औं संगायानका उत्तरकर्ता, पहिलो त्रिपिटकधर। त सप्तरत्नले बनिएको जमिन छेडेर 7 तल्ला भवन उत्पन्न भयो। सप्तरत्नले बनेको 7 तल्ला फेरि 7वटा वाल पनि एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा वाल रे। जस्तो हाम्रो मान्दलेको चौमा होइन, त्यो मान्दलेको राजधानी पनि त्यस्तै पानीले बारेको छ के अनि वालले ढुङ्गाले त्यसरी हिलोले त्यो प्रपूर्व कालमा आफ्नो राष्ट्रलाई विभिन्न प्रकारले अथवा राजमहललाई चाहिँ धेरै प्रकारले बारिन्थ्यो। ठुल्ठुलो ढुङ्गाको वालले, त्यसपछि पानी, त्यसपछि डिस्को, माटोको डिस्को, किन भन्दा दुश्मनहरू सजिलोसँग प्रवेश नगरून् भनेर। त अहिले ज्योतिक सेठको त्यो घर पनि सप्तरत्नले बनेका, त्यो वाल पनि सप्तरत्न अरे। अब त्यो सप्तरत्न के हो तपाईहरूले आफै त्यो पौप आउँची पले है। हामीहरूको घरको पर्खाल पनि हुँदैन, वाल पनि हुँदैन। यहाँ अहिले ज्योतिक सेठको चाहिँ 7वटा वाल, त्यो पनि सप्तरत्नको। अनि कल्पवृक्ष किल्लाको बीचमा अरे, त्यो किल्ला भनेको त्यो ऐको वालको बीचमा चाहिँ कल्पवृक्षहरू चाहिँ उत्पन्न भयो। कल्पवृक्ष भनेको जसलाई जे इच्छा गरेर जे भन्यो त्यो त्यही लिन पाइने त्यो वृक्षबाट, त्यो 7वटा वालको माझमा। उनी कति धनी थिए भनेर जत्लाउनको निम्ति अनर्ग सप्तरत्नहरूले बनेको घर, सप्तरत्नको वाल, कल्पवृक्ष, सप्तरत्नले बनेको 7 तल्ले प्रसादको 4वटा कुनामा फेरि जसरी हाम्रा बोधिसत्व सिद्धार्थ गौतमको जन्मिनासाथ 4वटा सुनका घडाहरू उत्पन्न भएका थिए भन्ने कुरा सबैलाई विदित छ। त अहिले ज्योतिक सेठको घर बनाउँदाखेरि पनि त्यहाँ 4वटा सुनका घडाहरू उत्पन्न भए। त्यसको मुख चाहिँ कत्रो छ भनेर भनिएन,
तर त्यसको गहिराई कति छ त भन्दाखेरि अति अविची समय नै त्यस्तो गहिरो रे। त्यो जति नै त्यहाँबाट सुना चाँदीहरू रत्नहरू लिए तापनि एक उंगल पनि नघट्ने। उनी कति सम्पन्न, उनीमा कति सम्पत्ति थियो भन्ने कुरा जतलाइएको। सप्तरत्नले बनेको 7 तल्ले प्रसादको 4 कुनामा 4वटा सुनका घडाहरू। अनि फेरि उनले अतीतमा उखु दान गरेको कारणले सुनको उखुको वृक्ष जस्तै 4वटा पिलर चाहिँ उनलाई उनले गरेको त्यो पुण्यलाई स्मरण गराउनको निम्ति 4वटा उखुको आकार भएको सुनको पिलरहरू, खाँबाहरू 4वटा उत्पन्न भयो। अनि उनीसँगै पुण्य गरेकी उनकी अर्धाङ्गिनी चाहिँ कहाँ थिइन् त भन्दा उत्तर कुरुमा रे सधर्म प्रेमीहरू। उत्तर कुरुमा म्याउचो बन सथुल्लपकाई सँगै पुण्य गरेको हुँदाखेरि, सँगै जन्मेको हुँदाखेरि अहिले त्यो सथुल्लपकाईलाई देवताहरूको अनुभावले चाहिँ अहिले ज्योतिक सेठ कहाँ ल्याएर राखिदिए। उनीहरू 2 जना दम्पतिको रूपमा बसे। सथुल्लपकाई म्याउचोबाट उत्तरबाट आउँदाखेरि के लिएर आएकी थिइन् त भन्दाखेरि भनौँ सामान्य 1 केजी चामल र 3टा रत्न लिएर आएकी थिइन्। उनीहरू सारा जीवन त्यो 1 केजी चामल 3टा रत्न, उनीहरूलाई खाना खाने इच्छा भयो भने त्यसमा चामल हालेर त्यो 3टा रत्न चाहिँ आगोको काम गर्थ्यो रे। कहिले पनि दाउरा ग्यास यो बाल्नु परेन। रत्नले चाहिँ उनीहरूको खाना पाक्थ्यो रे। जब भोजन बसालेपछि त्यो रत्न चाहिँ आगो जस्तै धपधप बल्छ। जब भोजन पाकिसके पश्चात त्यो रत्न आफै निप्छ। त्यो हीरा रत्न चाहिँ निभ्यो भने भोजन पाक्यो भनेर जान्नुस्। तरकारी पकाएको पनि एवं प्रकारले। अनि कसैले चाहिँ फेरि हामीहरूलाई चामल चाहियो भनेर 700,000 गाडा भरिदिँदाखेरि पनि त्यो 1 केजी चामल चाहिँ 1 केजीको 1 केजी नै रहन्छ अरे। अचिन्त्यय कर्म विपाको, कुशल कर्मको विभाग पनि अचिन्त्यय छ। यो चाहिँ ज्योतिक सेठ कति सम्पन्न हुनुहुन्छ भनेर जतलाइएको। र अनि अघि भनियो 7वटा पर्खाल थियो भनेपछि पहिलो द्वारमा, पहिलो पर्खालको पहिलो द्वारमा यमकोली नाम गरिएका यक्ष देवताले 1000 सेनाहरू लिएर चाहिँ बडीगार्डको रूपमा चाहिँ द्वारपालको रूपमा बस्नु भएको छ अरे। यमकोली नाम भएका यक्ष सेनापति कति सेना? 1000 सेना लिएर बस्नु भएको छ अरे। दोस्रो द्वारमा उपल्ल नाम गरिएका यक्ष सेनापति 2000 सेना लिएर चाहिँ त्यो ज्योतिक सेठलाई सुरक्षा गर्नको निम्ति, सामान्य होइन कि देव यक्ष सेनापतिहरू आएर बसेका छन्। तेस्रो वालमा वजीर नाम गरिएका यक्ष सेनापति, देव यक्ष सेनापति चाहिँ 3000 सेनाहरू लिएर चाहिँ ज्योतिक सेठको बडीगार्डको रूपमा उहाँलाई सुरक्षा गर्नको निम्ति बसेका छन् रे। चौथो पर्खालमा वजीर बाहु नाम गरेका यक्ष देव चाहिँ 4000 यक्ष सेनाहरू, देव यक्ष सेनाहरू लिएर चाहिँ सुरक्षा दिइरहेका छन्। 5औं नम्बरको त्यो अहिलेको द्वारमा भनौं एवं प्रकारले 5000 सेनाहरू लिएर बसेका छन्। 6औं वालमा एवं प्रकारले 6000 लिएर एक यक्ष सेनापति बस्नु भएको छ भने 7औं द्वारमा दिशामुख नाम गरिएका देव यक्ष सेनापति चाहिँ ज्योतिक सेठको परिवारको सुरक्षाको निम्ति डगजा वाचम्यान
द्वारपालको रूपमा 7 जना देवयक्षहरू 1000, 2000, 3000, 4000, 5000, 6000, 7000 उनको कस्तो पुण्य होला। यो कुरा सुनेपछि मगध नरेश बिम्बिसार महाराजले उहाँलाई सेठीपद तठेयाडु बन सेठीपद प्रदान गर्नुहुन्छ। मान्छेको भिड घुइँचो मेला, ज्योतिक सेठ यस्तो हुनुहुन्छ अरे भनेपछि बेलगाडाको गाडा गाडाको गाडा गाडाको गाडा ती आउनेहरू सबैलाई त्यही 3टा रत्नमा भोजन बनाइन्थ्यो रे। सधर्म प्रेमीहरू जति पनि ज्योतिक सेठलाई भेट्न आउँछन् त्यो राष्ट्रबाट त्यो सहरबाट उनीहरू आएका कोही पनि भोकै नजाउन्। अनि आएका हरेक व्यक्तिलाई तिमीहरूलाई के चाहिएको त्यो कल्प वृक्षबाट आफूलाई चाहिए जति एक जीवनमा पुग्ने गरी लिएर जानु। अनि अघि भनिएको चावडा सुनको घडाहरू छन्, त्यो घडाबाट तिमीहरूलाई एक जीवन पुग्ने गरी सुनहरू पनि आफ्नो हिसाबले लिएर जानु, उपहारहरू। यसरी दिएर उनी बसेका छन् मगध राष्ट्रमा। त्यसरी मान्छेको भिड हुँदाखेरि महाराज ज्योतिक सेठको घर हेर्न आउन भ्याउनु भएको थिएन अरे। जब मान्छेहरूको भिड आयो, भिड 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 महिनौं दिन वर्षौं दिन आइसकेपछि मान्छेहरू आउन कम हुन थाल्यो। किन सबैले आफ्नो उपहारहरू लिएर गए, आफ्नो ठाउँमै ढुक्कै बस्न थाले। आउनेहरू कम हुँदै जाँदाखेरि बल्ल महाराजले मौका पाउनुभयो। अनि ज्योतिक सेठका बुबालाई भनेर म तिम्रो छोराको घर हेर्न चाहन्छु, होस् महाराज पाल्नुहोस्, हामी व्यवस्था मिलाउने छौं भनेपछि सूचना गरियो। महाराज आफ्ना सेनाहरू सहित ज्योतिक सेठको त्यो 7 तल्ले रत्नले बनेको त्यो घरमा आउनुभयो। बडा आश्चर्यचकित पर्नुभयो। पहिलो द्वारमा पहिलो दासीले महाराजलाई स्वागत गर्नको निम्ति हात दिइन्, तर त्यो दासी चाहिँ यति सुन्दरी कि उहाँले महाराजले सम्झिनुभयो यी चाहिँ ज्योतिक सेठको अर्धाङ्गिनी होला भनेर समाउनु भएन अरे हात लाजले। मैले आफ्नो नगरको सेठको अर्धाङ्गिनीको हात कसरी समाउनु भनेर पाखुरा समाउनु भयो अरे। अब हात दिँदाखेरि अब फेरि अपमान गरे जस्तो पनि हुन्छ भनेर। दोस्रो द्वारमा पुग्दाखेरि फेरि त्यस्तै दासी, त्यति नै सुन्दर। 7वटा द्वारमा 7 जना दासीहरू। त उहाँले सम्झिनुभयो यी सबै ज्योतिक सेठका अर्धाङ्गिनीहरू हुन् भनेर कल्पना गरिराख्नु भएको थियो रे। अनि 7 तल्ला घरमा भित्रमा प्रवेश गर्दाखेरि त्यो रत्नले बनेको हुँदाखेरि तल चाहिँ गहिरो नीलो हुँदाखेरि भिड जस्तै देखिन्थ्यो रे। अनि ज्योतिक सेठले महाराजलाई अगाडि सवारी भइबक्सोस् भनेर जान लाउँदाखेरि महाराज झस्किनु भयो रे। ज्योतिक सेठले त मलाई मार्ने षड्यन्त्र पो गरेको रहेछ, हेर त मलाई खाईमा झार्नको निम्ति भनेर। महाराज यो खाई होइन, यो यसरी रत्नले बनेको हुँदाखेरि खाई जस्तो भिड जस्तो देखिएको हो, आउनुहोस् भनेर त्यहाँ कुल्चेर गएपछि अनि ज्योतिक सेठले जहाँ जहाँ कुल्चिनुभयो त्यहीँ त्यहीँ कुल्चेर महाराजले त्यो ठाउँ पार गर्नुभयो। र 7 तल्ला त्यो घर चाहिँ त्यो विमान जस्तो हेरेर सन्तुष्ट, हेर्दा हेर्दै जलपान गर्ने समय भयो रे। अनि ज्योतिक सेठ आज यतै जलपान गर्नु पर्ला भन्दा महाराज सबै व्यवस्था गरिरहेको छ, चिन्ता नगर्नुहोस् भनेर जहाँ आफू बसेर भोजन गर्नुहुन्थ्यो सेठ महाराजलाई आफू बस्ने उच्च स्थानमा राख्नुभयो। राखिसके पश्चात अनि पहिलो के ल्याइयो त भन्दाखेरि पातलो खीर। त्यो चाहिँ के को निम्ति भन्दाखेरि त्यो माथि भोजन राखेर खानको निम्ति। त्यो खीरको बाफले गर्दाखेरि खाँदै गरेको भोजन नसेलियोस्, नसेलाओस्। भोजन खाँदै जाँदा चिसो हुन्छ, चिसो हुँदाखेरि भोजनको टेस्ट अर्कै हुन्छ नि त। त्यही भएर भोजन नसेलाउनको निम्ति त्यो दुधको बाफ दिनको निम्ति राख्दाखेरि महाराजले खान पो सुरु गर्न आँट्दाखेरि महाराज यो खानको निम्ति होइन, यो चाहिँ बाफ खाना नसेल्याउनको निम्ति
भनेपछि बल्ल रोकिनु गयो अरे। अनि त्यो माथि टक्क भोजन ल्याएर राखियो त्यो खिरमाथि। अनि त्यो खिरको बाफले भोजनलाई तताइराख्यो। अनि त्यो उत्तर कुरुको चामल मक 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 बसाएको त्यो चामलसँग भोजन खाँदाखेरि महाराजलाई कन्ट्रोलै भएन अरे। यति उति भन्ने खाएको खाइ हुँदाखेरि ज्योतिक सेठले अब चाहिँ अपच हुन्छ भनेर महाराज यति भए भयो होला महाराज भन्दाखेरि किन सिद्धिन्छ भनेर डरायो कि क्या हो? होइन महाराज, यो कारणले हो। यो उत्तर कुरुको चामल हो, धेरै ओछयुक्त हुन्छ। भोलि फेरि हजुरलाई तलमाथि हुँदाखेरि हिजो त ज्योतिक सेठकोमा चाहिँ महाराजले खाना खाएर आएको कारणले अहिले पेट बिग्रियो, ज्योतिकले केही तलमाथि गर्यो भनेर मेरो बदनामी हुन्छ, मलाई लान्छना आउँछ भनेर महाराज भन्दाखेरि ल होस् त्यसो भए पनि भन्नु अरे। महाराज चिन्ता नगर्नुहोस्, हजुरका सबै सेना सिपाहीहरूलाई पनि भोजनको व्यवस्था गरिएको छ भनिसके पश्चात महाराजको भोजन पश्चात सबै सेना सिपाहीहरूलाई दिइयो। त्यस पश्चात कुशल वार्ता गर्ने क्रममा सेठ हजुरको अर्धाङ्गिनी खोइ त? एहे महाराज, मैले त उहाँलाई सूचना नै गरिनँ, उहाँलाई त थाहा नै छैन हजुर सवारी भई बक्सिन्छ भन्ने, क्षमा गर्नुहोस् भनेर भित्र गएर आफ्नो अर्धाङ्गिनीलाई हे प्रिय, महाराजको सवारी भई बक्सेको छ, यसो सेवा गर्नु पर्यो भन्दाखेरि महाराज भनेको के हो भन्छन् रे सथुलपकाई उहाँको अर्धाङ्गिनीले। महाराज भनेको प्रजाका राजा नि, हामी भनेको सेवक हौँ भन्दाखेरि उहाँले गुनासो गर्नुहुन्छ अरे सधर्म प्रेमीहरू, हामीले पुण्य गर्दाखेरि पूर्ण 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 रूपमा श्रद्धाका साथ गरेका रहेनछौँ कि हामीहरूको पनि मालिक अझ कोही छन् भन्दाखेरि गुनासो गरेर अब मैले के गर्नु पर्यो त स्वामी भन्दाखेरि महाराजको समीपमा गएर यसो पंखा हम्काउनु पर्यो, महाराजलाई यसो दर्शन गर्नु पर्यो भनेपछि बल्ल निस्किन्। पंखा लिएर निस्केर महाराजको एक छेउमा बसेर पंखा हम्किँदाखेरि राजाहरूले त्यो समयमा केसहरू चाहिँ बाँधेर राख्ने अथवा मुकुटहरू लगाउने हुँदाखेरि पसिनाहरू बाहिर घाममा बत्तीमा बस्दाखेरि त्यो स्मेलको कारणले, महाराजको त्यो शिरको केसको स्मेलको कारणले ज्योतिक सेठको अर्धाङ्गिनी उपासिकाको आँखाबाट आँसु आउँदाखेरि महाराजले किन यसरी रुएको? म यहाँ कुनै अधिकरण गर्न आएको होइन, हे ज्योतिक तिम्रो अर्धाङ्गिनी त रुँदैछिन् नि, उनलाई भनिदेऊ म यहाँ अधिकरण गर्न आएको होइन, हजुरहरूको सम्पत्ति लुट्न त्यही पाइट गर्न आएको होइन। होइन महाराज, त्यो मनसायले रोएको होइन। उहाँले खुलस्त भनिदिनुहुन्छ हजुरको जुन शिरबाट आएको त्यो गन्ध चाहिँ उनको आँखामा जाँदाखेरि त्यो गन्धको कारणले सहन नसकेर चाहिँ उहाँको आँखाबाट आँसु आएको। उहाँ कहिले पनि घाममा बाहिर त्यो बत्तीमा बस्नुहुन्न, उहाँ त्यो रत्नकै उज्यालोमा बस्छिन्, रत्नमै पाकेको खान्छिन्। त्यसर्थ हजुरहरू बाहिर घाममा पानीमा दगुर्दाखेरि अनि फेरि हजुरहरूले टुकीहरू येनान्जी मीहरू बालेर बस्नुहुन्छ होला, त्यस कारणले भन्दा हो म त त्यसरी बत्तीमा बस्छु भन्दा महाराज आजबाट तपाईँ त्यसरी त्यो येनान्जी मीमा नबस्नुहोस्, मट्टी तेलको बत्ती बालेर नबस्नुहोस्, म हजुरलाई रत्न दिन्छु भनेर एउटा मेवा जत्रो चाहिँ धपधप बलेको रत्न दिएपछि त्यो दिनदेखिबाट चाहिँ महाराज पनि त्यो रत्नले आफ्नो सम्पूर्ण कोठै उज्यालो हुने, महाराजलाई त्यो रत्न उपहार दिनुभयो। अनि महाराज पनि त्यहाँबाट फिर्नुभयो र पछि एक दिन उपदेश सुन्न बिहारमा गइरहनु भएको थियो ज्योतिक सेठ। त्यतिखेर अजातशत्रु चाहिँ महाराज भई बक्सनु भएको थियो र अजातशत्रुको मनमा चाहिँ हामी राजा भएर पनि काठको महलमा
यी हामीहरूभन्दा पनि सानो भएर मेरो प्रजा भएर रत्नको घरमा यो म चाहिँ अधिकरण गर्छु भन्ने त्यो मनसायले त्यो अधिकरण गर्नको निम्ति सेनाहरू लिएर चाहिँ आक्रमण गर्न जाँदाखेरि पहिलो द्वारपालमा भएका यमकोली नाम गरिएका देवयक्ष सेनापति 1000 जना सेनाहरू लिएर अजातशत्रुलाई खेदेका। अजातशत्रुका सेनाहरू तितिर बितिर भएर सबै जता जता ठाउँ पायो त्यतै भागेर महाराज एक्लै भई बक्सेर कहाँ पुग्नु भयो त भन्दा वेलुवन बिहारमा पुग्नुभयो रे अजातशत्रु। अजातशत्रु वेलुवन बिहारमा पुग्दाखेरि त ज्योतिक सेठ त त्यहाँ उपदेश सुनेर निस्किँदै हुनुहुन्छ। घरमा मसँग युद्ध गर्नको निम्ति आक्रमण गर्नको निम्ति सेना सिपाहीहरू राखेर आफू चाहिँ बिहारमा आएर उपदेश सुने चाहिँ गर्ने भन्दाखेरि उहाँले कुरा बुझ्नुहुन्छ र महाराज यी मेरा सम्पत्तिहरू हजुर एक राजा होइन 1000 जना राजाहरूले आएर लुटेर लिन्छु चोर डाकाले लुट्छु भन्दाखेरि पनि लुट्न सक्दैनन्। यो सम्पत्ति भनेको मेरो पुण्यले प्राप्त गरेको। के तिमी राजा हौ र? म राजा होइन महाराज। यदि हजुरलाई विश्वास लाग्दैन भने मेरो 10वटा औँलामा 20वटा अंगुठीहरू छन्। यदि हजुरले सक्नुहुन्छ भने लिनुस् म तपाईलाई दिन्न भनेर अगाडि हात पसार्दिनुहुन्छ। अजातशत्रुमा कति बल थियो त भन्दाखेरि रे उनी टुक्रुक्क बसेर जम्प गरे भने उफ्रे भने 18 हात उफ्रिन सक्थे रे सधर्म प्रेमीहरू। है 18 हात जम्प गर्न सक्ने उठी गरे भने त 80 हात चाहिँ छलाङ लगाउन सक्ने त्यति एनर्जी थियो, त्यति बल सम्पन्न थिए रे। र पनि त्यो ज्योतिक सेठको त्यो हातबाट उनलाई त्यो 20वटा अंगुठी मध्ये एउटा अंगुठी पनि खोलेर लिन सकेनन् रे। राजाको इन्द्रिय नै बिग्रिसक्यो, पसिनै पसिना भइसके, तर एउटा अंगुठी पनि लिन नसक्दाखेरि महाराज भयो हजुरको कुनै एउटा लुगा छ भने बिछाउनुहोस्, म हजुरलाई यी अंगुठी अब दिन्छु भनेर ज्योतिक सेठले यसो औँला चाहिँ सोझो पारेर यसो तल यसो गर्ने बित्तिकै त्यो 20वटा अंगुठी झर्यो। त्यसै पनि बुद्ध धर्म संघमा आस्था भइ नै रहेको थियो ज्योतिक सेठमा। भगवान शास्ताको समीपमा जाने उपदेश सुन्ने थियो नै। त महाराजको यो बिहेभले, महाराजको यो कर्तुतले गर्दाखेरि उहाँलाई सन्देह पनि जागो भयो। यी धन सम्पत्तिहरू भनेका भगवान शास्ताले त भन्नुभएको थियो पञ्चवैरीको घेरामा छ भनेर। आज देखा पर्यो वास्तवमा यी सुन चाँदी धन सम्पत्तिहरू भनेका 5वटा वैरीको माझमा रहेछ। भयो म यो रत्न सबै त्याग गरेर, यी सप्त रत्नहरू सबै त्याग गरेर अतुलनीय भएको बुद्ध रत्न, धर्म रत्न, संघ रत्नको शरणमा जान्छु भनेर महाराज यदि हजुरले मलाई अनुमति दिई बक्सिन्छ भने म भिक्षु बन्न चाहन्छु। किन भन्दा नगरका सेठ भनेको त्यो नगरको एउटा शोभा हो, श्री शोभा हो। त्यही भएर सेठीहरू चाहिँ एकैचोटि आफ्नो हिसाबले त्याग्न पाउँदैनन् रे। राजाहरूको पनि अनुमति लिन पा अझ राम्रो हुन्छ भनेर अजातशत्रु महाराजसँग हजुरले यदि अनुमति दिनुहुन्छ भने म बुद्ध धर्म संघको शरणमा जान्छु भन्दा उनले विचार गरे कि यिनी गए भने त मैले आक्रमण नै गर्नु पर्दैन, त्यो सबै सप्तरत्नको महल, त्यो धन सम्पत्ति सबै मेरो हुन्छ भनेर एकै वचनमा हुन्छ सेठजी भनेर उनी यता भिक्षु भए। देवताहरूले जहाँबाट ल्याएका उनका अर्धाङ्गिनीहरूलाई म्याउचोमा पुर्याइदिए। अनि यता केही समय नबित्दै उनी पनि सम्वेग जगाएर ध्यान भावना आचरण गर्दा गर्दै अरहन्त हुन्छन्। उनी अरहन्त पनि हुनु जुन उनको निम्ति उत्पन्न भएका ती भोग सम्पत्तिहरू, सप्तरत्नका ती खानीहरू सबै जसरी जहाँबाट आएको त्यो सबै त्यही नै जान्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू त बुद्ध रत्न
र लौकिक रत्न मध्ये तिमी कुन रत्न चाहिँ तिमीले लिन्छौ भन्दाखेरि विद्वान जनहरूले, बुद्धिमानी व्यक्तिहरूले त्रिरत्नकै शरणलाई अपनाउँछन् भन्ने यो एउटा उदाहरण भयो। एवं प्रकारले ज्योतिक सेठहरू, काकावलीय सेठहरू, यसमा हाम्रो ठुला कोठीका राष्ट्रपालहरू, एकलौता छोराहरू, 80 करोड धन सम्पत्ति भएका वारिसहरूले बुद्ध शासनमा कसरी परित्याग गरे। बुद्ध लोकमा उत्पन्न हुनुभयो भनेर कन्तारका राष्ट्र बिम्बिसार महाराजका मित्र पक्कु साथी महाराजलाई बुद्ध लोकमा उत्पन्न हुनुभएको छ मित्र भन्दाखेरि उहाँले बुद्धको नाममा सम्पूर्ण राजपाट परित्याग गरेर भगवान शास्ताको दर्शनार्थ जम्बूद्वीप आउनु भएको ती घटनाहरू, ककुटवतीमा अनुजा देवीहरू, ककुटवतीका महाराज महाकप्पिन महाराजहरूले लोकमा बुद्ध रत्न, धर्म रत्न, संघ रत्न उत्पन्न भयो भन्दाखेरि ल यो राजपाट चाहिँ सबै महारानी अब तिमीले नै सञ्चालन गर है, म चाहिँ अब बुद्धको शरणमा गए भनेर महाराजहरूले ती राजपाटहरूलाई तिलञ्जली दिएर, महाराजले तिलञ्जली दिएको त्यो राजपाट मैले कहाँ सम्हाल्छु, म पनि बुद्ध रत्न, धर्म रत्न, संघ रत्नकै शरणमा जान्छु भनेर राजा रानीहरूले नै मात्रै होइन, आमत्य प्रजाहरू पनि संसारमा हजार हजार यसरी त्रिरत्नको शरणमा गएका ती व्यक्तिहरूको त्यो कुराहरूलाई तपाईँ हामीहरूले स्मरण गरेर, मनन गरेर, चिन्तन गरेर त्यस्ता राजा महाराजा, त्यस्ता सेठीहरूले त आफ्ना ती सम्पत्तिहरू सबैलाई तिलञ्जली दिएर भगवान बुद्धको, धर्मको, सङ्घको शरणमा गए, त्यागेर भिक्षु नै भए। मैले हजुरहरूलाई गृह त्याग्नुस् भनेर भनेको छैन, आफ्नै घर परिवारमा सुखपूर्वक बस्नुहोस्। मैले हजुरहरूलाई गृह त्याग्नु भनेको छैन, यति मात्र भन्छु। आफ्नो घर गृहस्थमा बसे तापनि आफ्ना परिवारको हितको निम्ति, कल्याणको निम्ति, आफ्ना नाता नातिनाको हितको निम्ति, कल्याणको निम्ति, आफ्नो मातापिताको हितको निम्ति, कल्याणको निम्ति सबैलाई त्रिरत्नको शरणमा जाऊ है। त्रिरत्नको शरण भनेको यस्तो अमूल्य शरण हो। यो शरणले लौकिक सुख मात्र दिने होइन, लोकोत्तर सुख पनि दिन्छ। चिरकालसम्म हित गर्ने सुख हुने भनेको त्रिरत्नको अमूल्य शरणलाई जसले राम्ररी राख्छ त्यसले अवश्य पनि चिरकालसम्म सुख प्राप्त गर्छ भन्ने यस्ता उदाहरणहरू धेरै छन् सधर्म प्रेमीहरू। यतिबाट हजुरहरूले कस्तो मूल्यवान रहेछ त उपदेशलाई अब सार संक्षिप्त गर्नु पर्दाखेरि, एकैचोटि फेरि सबै जोड्नु पर्दाखेरि मैले कहाँबाट प्रारम्भ गरेँ भन्दाखेरि बर्माको डल्लठो धर्मकी महारानीले कसरी चाहिँ बुद्ध धर्म सङ्घलाई बचाइन् र आज बर्मामा कसरी शासन फैलेको छ भन्ने त्यो गुणलाई मनन गर्नुस्। आफ्नो प्राणको बाजी लगाएर चाहिँ राखिएको शासन हो सधर्म प्रेमी उपासक उपासिकाहरू। एवं प्रकारले नेपालका दाता महानुभावहरूले पनि हल्का रूपले नलिनुहोस्। यो बुद्ध शासनलाई फेरि पुनरुत्थान गर्नको निम्ति, भित्र्याउनको निम्ति भन्तेजीहरू 3 महिना 4 महिना जेल भएर 2 पटक चाहिँ देशबाट निष्कासित त्यो कुराहरूलाई सहेर कसरी यो शासनलाई यहाँसम्म ल्याउनु भएको छ भन्ने कुराहरूलाई राम्ररी मनन गरेर, ओहो हामी मूल्यवान चिजलाई त्यति सजिलोसँग पाइँदैन पनि है। नक्कली चिजहरू भनेको प्रशस्तै हुन्छन्, जतैततै हुन्छन्, सजिलैसँग पाइन्छ। तर जुन असली हो त्यसलाई पाउन पनि गाह्रो छ र त्यो असली रत्नलाई फेरि धारण गर्न सक्ने व्यक्तिहरू पनि कमै हुन्छन्। त त्यो कम भएका मध्येमा सधर्म प्रेमीहरू पनि पर्नुहोस् भन्दै आज उपदेशमै लगभग 9 पनि बजाइदिए। त सबैलाई यसरी शान्त दन्त भएर
यहाँबाट बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको विषयमा बर्माको, नेपालको ऐतिहासिक उदाहरणहरू सहित त्यति मात्र नभइकन भगवान शास्ताको समकालीनमा मनुष्यले बनाएको घरमा पनि नबसिकन शक्र देवेन्द्र स्वयं आएर चाहिँ आफ्नो रिद्धिले उत्पन्न गर्नुपर्ने त्यो सप्तरत्नले बनेको 7 तल्ला विमान, 7 प्रकारको पर्खाल, सप्तरत्नका कल्पवृक्ष, चावडा सुनका घडा, यसरी देव यक्ष 7 जनाले चाहिँ उहाँलाई सुरक्षा गरेर राख्दै पनि जोले सुकै जतिसुकै सुरक्षा गरे तापनि बुढो हुनुबाट कसले सुरक्षा गर्न सक्छ सधर्म प्रेमीहरू हो। रोगी हुनुबाट कुन शक्तिले, कुन देव यक्षले, कुन इन्द्रले, कुन ब्रह्माले चाहिँ रक्षा गर्ने? मृत्यु हुनुबाट कसले रक्षा गर्ने? त त्यो सम्पूर्ण जाति जरा व्याधि मरणबाट मुक्त हुने आदर भरोसा भनेको नै त्रिरत्नको शरण हो। यस मानेमा त्रिरत्नको शरण भनेको अमूल्य रत्न, अनमोल रत्न भन्ने कुरालाई सबैले बुझेर आफ्नो मनुष्य जीवन, शेष बाँकी रहेको मनुष्य जीवन खूब सदुपयोग गर्नुहोस्, खूब लाभ उठाउनुहोस् भन्दै भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते।